नमस्कार, हेलो खबरमा स्वागत गर्छु। म सुरज खड्का। आज हेलो खबरको कृषि संवादमा चाहिँ मैले पुष्प व्यवसायसँग सम्बन्धित एउटा विषयमा छलफल गर्दैछु। र आज भर्खरै मात्रै पुष्प व्यवसायी पुष्प उत्पादक कृषकहरूले चाहिँ भारतबाट आयातित गरिएको फुललाई चाहिँ नियन्त्रणमा लिएर नष्ट गरेका छन्। र आज त्यही विषयमा चाहिँ फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजीसँग हामी विशेष संवादमा छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यो आज राति तपाईँहरूले जुन एउटा फुललाई चाहिँ नियन्त्रणमा लिएर जफ यसलाई नष्ट गर्नुभयो नि, खास यो के थियो, के फन्डा थियो? यस्तो थियो, अब नेपालका पुष्प व्यवसायीहरू आज यो कोभिडको पेन्डामिकमा असाध्य चाहिँ तपाईँको कमजोर अवस्थामा रहेको छ। अहिले नेपालमा कुनै पनि इभेन्टहरू नभएको कारणले गर्दाखेरि फुलको व्यापार भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ पुष्प व्यवसायीहरू चाहिँ तपाईँको लगभग चाहिँ तपाईँको चाहिँ नि पलायन हुने स्थितिमा छ। अब दसैँ आउँदैछ, यो दसैँको पूर्व सन्ध्यामा दसैँको बेलामा आवश्यक पर्ने फुलहरू जुन नेपालमा उत्पादन भइरहेको छ, ती उत्पादन भएको फुलहरू चाहिँ नि बजारमा व्यवस्थितसँग लानको लागि हामीले भारतबाट आयात गर्ने आयातकर्ता र हाम्रो यहाँ किसानहरूसँग चाहिँ तपाईँको हामीले नियमित रूपमा संवादहरू हामीले गरिरहेका थियौँ। कम्तीमा पनि अहिले नेपालमा उत्पादन भएका फुलहरूले पहिलो बजार पाउनुपर्छ, बजारको पहिलो प्राथमिकतामा हुनुपर्छ, र नपुगेको खण्डमा मात्रै हामीले चाहिँ नि भारतीय बजारबाट आयात गर्ने साथीहरूलाई चाहिँ ल्याउनको लागि चाहिँ नि चाहिँ पाउँछ भनेर हामीले भनिराखेका हो। तर भोलि चाहिँ तपाईँको घट स्थापनाको चाहिँ तपाईँको मागलाई चाहिँ तपाईँको परिपूर्ति गर्नलाई नेपाली उत्पादन पनि बजारमा आइरहेको स्थिति छ, र चाहिँ तपाईँको अहिले यतिखेर भारतबाट आएन भने कम्तीमा नि नेपाली फुल चाहिँ नि तपाईँको माला चाहिँ 40-45 रुपियाँसम्म चाहिँ तपाईँको बजारमा बिक्री हुने सम्भावना छ। त्यस कारणले गर्दाखेरि चाहिँ यतिखेर नै त्यही मालालाई विस्थापित गर्नको लागि चाहिँ भारतबाट चाहिँ हाम्रा चाहिँ व्यवसाय साथीहरू, यो चाहिँ तपाईँले जस्तो नेपाली उत्पादनलाई विस्थापित गर्न भन्नुभयो, यो चाहिँ के सुनियोजित रूपमै भएको थियो? यो सुनियोजित भन्दाखेरि पनि तपाईँको यो चाहिँ नियमित, यो चाहिँ त नियमित रूपमा चाहिँ तपाईँको यो नेपालमा 2000 चाहिँ तपाईँको 55 जुन व्यावसायिक चाहिँ कटफ्लावर उत्पादन सुरु भयो, यो 2055 नै तपाईँको नियमित रूपमा चाहिँ तपाईँको भारतीय वस्तुद्वारा चाहिँ हामी नेपाली वस्तु चाहिँ डोमिनेटमा छ पुष्प बजार चाहिँ। जतिखेर चाहिँ तपाईँको नेपालमा उत्पादन हुन्छ त्यतिखेरै भारतबाट ल्याएर चाहिँ तपाईँको यति यस्तोसँग डम्प गर्छ कि तपाईँको नेपाली वस्तु चाहिँ नि ले बजार पाउन सक्ने स्थिति नै बन्दैन क्या। त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले यसलाई व्यवस्थित गर्न खोजेको हो। नेपालमा भएको उत्पादनले नेपालको मागलाई धान्न सकिरहेको छैन अहिलेसम्म। त्यस कारणले गर्दाखेरि यहाँको वस्तु पहिला बिक्री गरिसकौँ, त्यस पछाडि चाहिँ त्यस पछाडिको माग चाहिँ नि इन्डियाबाट ल्याउने भन्ने नै हो। त्यसमा चाहिँ हाम्रो त्यसमा दुई मत छैन, तर नेपाली वस्तु चाहिँ नि यहाँ हुँदाहुँदै पनि तपाईँको भारतीय वस्तु आउन थालिसके पछाडि हामीले सरकारका विभिन्न चाहिँ निकायहरू हामीले गुमा चाहिँ मतलब त्यहाँ चाहिँ हामी नक गऱ्यौँ, ढोका ढकढक्यायौँ। तर सरकारको चाहिँ तपाईँको ऐन कानुन कस्तो भन्दाखेरि तपाईँको यो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको अभिसन्धि जुन डब्लुटिओको अभिसन्धिलाई चाहिँ नि त्यसको चाहिँ नि सदस्य राष्ट्र भएको कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको कानुनी रूपमा चाहिँ नि प्रतिबन्ध लाउन नमिल्ने भन्ने कुरो गरिसके पछाडि अब हाम्रो चाहिँ हाम्रो विकल्प भनेको के त भनेदेखिलाई अब हामीले विद्रोह गर्नुभएको अर्को विकल्प रहेन भन्ने चाहिँ नि हाम्रो उत्पादक साथीहरूको रहिसके पछाडि हाम्रो समर्थनमा चाहिँ तपाईँको यो घटनाहरू चाहिँ घटेको हाम्रो समर्थन भनेको तपाईँले जसरी अब नीतिगत रूपमा नमिलेपछि चाहिँ जसरी अहिले तपाईँहरू एकत्रित भएर चाहिँ जुन आफ्नै किसिमले चाहिँ नियन्त्रणमा लिने अनि यसलाई नष्ट गर्ने अथवा उहाँबाट भारतबाट आयात गर्नेलाई निरुत्साहन गर्ने गरिरहनु भएको छ नि, यो चाहिँ कतिको नीतिगत रूपमा अथवा यो सान्दर्भिक छ, कतिको जायज, कतिको छ? यो यस्तो छ, अब यो चाहिँ तपाईँको आफ्नो अधिकारको सुरक्षा आफ्नो देशले गर्न नसके पछाडि निश्चय नै सबै क्षेत्रमा विद्रोह आउँछ। त्यस कारणले यो चाहिँ तपाईँको एउटा चाहिँ नि किसानहरूले गरेको विद्रोह हो होइन। अब यसमा जायज नजायज भन्ने कुरा भोलिका चाहिँ तपाईँको दिनमा चाहिँ तपाईँको प्रक्रियाका कुराहरू होला, यसका छलफलका कुराहरू बहसको कुराहरू हुँदै जान्छ। तर चाहिँ के हो भनेदेखिलाई आफ्नो लगानी सुरक्षाको लागि र आफ्नो अधिकार सुरक्षाको लागि चाहिँ नि राज्यले त्यो मतलब चाहिँ किसानको सुरक्षाको कानुन नीति नियम नबनाइसके पछाडि निश्चय नै विद्रोह भएको हो यो। अब यसलाई चाहिँ हामीले यसरी बुझाएछौँ। अब चाहिँ नि अब यो सान्दर्भिक होला नहोला भन्दाखेरि पनि तपाईँको यस्तो चाहिँ नि अप्ठ्यारो परिस्थितिमा चाहिँ
देशका नागरिकहरू छन् जतिखेर चाहिँ तपाईँको व्यवसाय चलेको छैन, थोरै व्यवसाय चल्ने बेलामा पनि भारतीय चाहिँ नि तपाईँ उत्पादनसँग प्रतिस्पर्धा गर्नुपर्ने स्थिति हुँदाखेरि चाहिँ तपाईँको हामीहरू चाहिँ चुप लाएर बस्न सक्दैन। यतिखेर चाहिँ तपाईँको यो विद्रोहलाई चाहिँ म यतिखेर सान्दर्भिक पनि छ र जायज पनि छ, यो विद्रोह चाहिँ निरन्तर रहन्छ भन्ने मेरो कुरा हो। यो यसमा जस्तो भारतबाट आयात भएको फुल र नेपालबाट उत्पादित फुलमा चाहिँ प्रतिस्पर्धा के हो र के कारणले चाहिँ यहाँ चाहिँ यो उताबाट आउँदाखेरि नेपाली किसानहरूको उत्पादन चाहिँ असुरक्षित भयो? भारतमा चाहिँ तपाईँको धेरै कुराहरूको सुविधा छ। हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको उत्पादनको जमिनदेखि लिएर तपाईँको चाहिँ नि त्यसलाई आवश्यक पर्ने इनपुटहरू, बिउ बिजनदेखि मल खाददेखि त्यसका त्यो प्राविधिक कुराहरू, त्यसका चाहिँ बाली संरक्षणका कुराहरू, यी सबै कुरा चाहिँ तपाईँको भारतको सरकारले त्यसलाई किसानलाई सुविधा दिएको छ। भारतमा सबै कुराहरू सस्तो छ। हेर्नुहोस्, लजिस्टिकदेखि लिएर तपाईँको त्यहाँका लेबर म्यान पावरहरूदेखि जमिनका चाहिँ रेन्टहरूदेखि तपाईँको सबै कुरा चाहिँ सस्तो छ। अब तर नेपालमा चाहिँ त्यही कुराहरू चाहिँ तपाईँको सुविधा छैन। अहिले तपाईँको हामीले चाहिँ तपाईँको फुलमा लाउने तपाईँको फुल रोपिसके पछाडि त्यसलाई हुर्काउनलाई बढाउनलाई लाउनु पर्ने युरिया मल अहिलेसम्म पाइरहेको छैन, स्थिति छैन। त्यस कारणले गर्दाखेरि यस्तो अवस्थामा उत्पादन भएका फुलहरू चाहिँ नि त्यो सुविधा पाएर चाहिँ नि उत्पादन गरेको फुलहरूसँग कसरी प्रतिस्पर्धा गर्न सक्छ, नम्बर वान। नम्बर टू चाहिँ के हो भनेदेखिलाई तपाईँको भारतबाट जुन जुन खालको चाहिँ नि वस्तुहरू आयात गर्छ नेपालले चाहिँ तपाईँको पुष्पजन्य वस्तुहरू तपाईँको चाहिँ नि त्यहाँ एउटा चाहिँ तपाईँको टोकरीको दरमा आउँछ, त्यहाँ केजीको दरमा आउँछ, तर यहाँ पिसको दरमा बेच्छ। त्यस कारणले गर्दाखेरि जुन खालको चाहिँ नियमअनुसार भन्सार लगाइएको छ अथवा नियमअनुसार क्वारेन्टिन अथवा चाहिँ फाइटोसेनिटरी आदि इत्यादि भनेको छ, त्यो केही पनि तपाईँको चाहिँ तपाईँको त्यो कानुनसम्मत ढङ्गले चाहिँ नि भएको छैन। त्यसमा चाहिँ तपाईँको केही कुराहरू छलछाम भएकै छ। ती छलछाम गर्ने पनि सरकार होइन, त्यहाँको व्यवसाय नै छ। त्यहाँ छलछाम गराउने गर्ने पनि त्यहीँ छ, सिकाउने पनि त्यहीँ छ, सिक्ने पनि त्यहीँ छ, गर्ने पनि त्यहीँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि एउटा देशबाट अर्को देशमा चाहिँ नि वस्तु जाँदाखेरि जुन खालको चाहिँ एउटा चाहिँ प्रक्रियागत ढङ्गले जुन आउनुपर्ने हो त्यो प्रक्रिया ढङ्गले आएको छैन। यो प्रक्रिया मिचेर तपाईँको अवैधानिक ढङ्गले चाहिँ तपाईँको आइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यस्ता वस्तुसँग चाहिँ हामीले प्रतिस्पर्धा गर्नुपर्ने स्थिति छ। त्यो चाहिँ तपाईँको त्यो निरोगिताको प्रमाणपत्र भनिएको छ, त्यो निरोगिताको प्रमाणपत्र तपाईँको चाहिँ नि राज्यले जुन जारी गरेको प्रमाणपत्र, त्यो प्रमाणपत्रमाथि नै हाम्रो शङ्का छ। त्यहाँबाट आएका वस्तुबाट चाहिँ तपाईँको अहिले यतिखेर हामी प्रताडित छौँ, हामीले उत्पादन गरेको वस्तुमा चाहिँ रोग किरा भित्रिरहेको स्थिति छ। तर चाहिँ तपाईँको त्यो वस्तु चाहिँ नि यहाँ ल्याएर तपाईँको यो चाहिँ नि निरोगी हो कि होइन भनेर जाँच गर्ने र त्यसको चाहिँ नि तपाईँको चाहिँ प्रेसक्रिप्सन लेख्ने खालको एउटा यहाँ चाहिँ प्रविधि छैन नेपालमा। यस्तो अवस्थामा चाहिँ तपाईँको यहाँ प्रविधि विकास गर्नुपर्ने, यहाँ चाहिँ तपाईँको चाहिँ रिसर्चहरू गर्नुपर्ने कुरामा चाहिँ नि तपाईँको हाम्रो ध्यानै छैन। तर वस्तु चाहिँ निरन्तर रूपमा चाहिँ तपाईँको भन्सार तिरेको छ भन्ने नाममा चाहिँ निरन्तर चाहिँ नि भारतीय वस्तु ल्याएर हाम्रो वस्तुलाई चाहिँ तपाईँको कम्पोस्ट बनाउने एउटा चाहिँ नि भकारोमा फाल्नुपर्ने परिस्थितिको सिर्जना चाहिँ तपाईँको जुन भएको छ, यो चाहिँ हामी लगानीकर्ता जो चाहिँ तपाईँको चाहिँ नि आज 700 बढी मान्छेहरू यो फुलमा चाहिँ लगानी गरिरहेको छ। 700 नेपालभरि कि काठमाडौँको? अब यहाँ चाहिँ तपाईँको यो काठमाडौँ उपत्यकामा मात्रै 50 बढी चाहिँ नि के अरे यो सयपत्रीको उत्पादक छन्। काठमाडौँ बाहिर चाहिँ लगभग चाहिँ झन्डै चाहिँ 50 भन्दा बढी मान्छेले चाहिँ तपाईँको सयपत्री उत्पादन गरिरहेको छ। ती मान्छेहरू कहाँ जाने त, यो फुल बेच्नु कहाँ जाने त? आफ्नै देशको बजार आफूले नपाउने हो भनेदेखि अर्को बाहिरको अरू देशमा हामीले बजार पाउँछौँ त? हाम्रो देशभित्र नै हाम्रो अधिकारको सुरक्षा छैन भने बाहिर देशमा सुरक्षा हुन्छ त भन्ने कुरो नै चाहिँ तपाईँको चाहिँ हाम्रो मुख्य मुद्दा हो यो। त्यस कारणले गर्दाखेरि जुन घटना घट्यो, यो घटना नघटोस् भनेर हामीले यो असोज महिनाभित्रै हामीले चाहिँ तपाईँको आयातकर्तासँग पनि हाम्रो चाहिँ उत्पादकसँग पनि र यसको व्यवस्थापकसँग हामीले चाहिँ बसेर तिनचोटि हामीले छलफल गऱ्यौँ। आज तपाईँहरूले जुन जफत गर्नुभयो नि, यो कहाँ गर्नुभयो, कति परिमाणमा गर्नुभयो, यसको बारेमा अलिकति डिटेल्समा बताइदिनु न। यो चाहिँ अब यो जफत गरेको चाहिँ हामीले एउटा सूचना प्राप्त भएको थियो चाहिँ लगभग चाहिँ नि तपाईँको 21 टोकरी माला भनेको झन्डै चाहिँ 10,000 हो। 10,000 चाहिँ नि वीरगन्जबाट काठमाडौँको लागि हिँडेको छ भन्ने कुरा हामीले सूचना पाइसके पछाडि त्यो सूचनाको आधारमा चाहिँ हामीले राति गस्ती गरिसके पछाडि चाहिँ राति 1:30 चाहिँ तपाईँको हामीले गाडी फेला पार्यौँ। तर त्यो गाडीमा आएको केही सामग्रीहरू चाहिँ तपाईँको चाहिँ नि अर्को ठाउँमा जहाँ अनलोड गर्नुपर्ने थियो अनलोड गरेर अर्को ठाउँमा अनलोड गर्ने बेलामा हामीले गाडी भेट्यौँ र त्यो भेटिएको गाडी चाहिँ तपाईँको हामीले नियन्त्रणमा लिएर हामीले चाहिँ तपाईँको ललितपुरको चाहिँ तपाईँको यो गोदावरी नगरपालिकामा चाहिँ पर्ने यो चालनाखेल ठाउँ भन्ने ठाउँमा गएर हामीले अनलोड गरेर हामीले चाहिँ गाडीलाई सकुशल हामीले चाहिँ नियन्त्रणमा चाहिँ कहाँबाट लिनुभयो?
पशुपतिबाट लियौँ पशुपति क्षेत्रबाट र त्यो गाडीलाई हामीले चाहिँ त्यो सामान ओह्रालिसकेपछि हामीले सकुशल तपाईँहरू जानुहोस् भनेर त्यहाँको गाडीको स्टाफहरूलाई हामीले गाडी पठायौँ। त्यो गाडी पठाइसके पछाडि चाहिँ जुन खालको एउटा हाम्रो किसानहरूको जुन आक्रोश थियो त्यो आक्रोशको कारणले गर्दाखेरि हामीले त्यो मतलब चाहिँ नि किसानहरूको आक्रोश चाहिँ नि त्यो फुलमाथि पर्न गयो र त्यहाँ भएका ल्याएका सबै फुलहरू चाहिँ तपाईँको त्यो क्षति भयो मतलब चाहिँ त्यसलाई चाहिँ हामीले प्रयोगमा आउन नसक्ने गरेर क्षति गरेर हामीले चाहिँ तपाईँको हाम्रो किसानहरूको जुन विद्रोहको हामीले रूप देख्यौँ हाम्रो मेरो प्रत्यक्ष उपस्थितिमा त्यो भयो। त हामीले त्यस्तो खालको चाहिँ नि जनधनको क्षति नहोस् भनेर हामीले धेरैचोटि वार्ता छलफल गर्दाखेरि पनि तपाईँले यही हप्ता पनि दुईपटक उहाँहरूसँग वार्ता गरे भन्नुभयो र असारमा पनि तपाईँहरूले यसरी नै नियन्त्रणमा लिनुभएको थियो र उहाँहरूको चाहिँ के छ प्रतिक्रिया? तपाईँहरूले जस्तो वार्ता गर्दाखेरि उहाँहरूले स्वदेशी उत्पादनलाई सघाउँछौँ, हामी आयात जहाँबाट पनि आयात गर्ने, जहाँबाट पनि व्यापार गर्ने, बिचमा कमिसन लिएर काम गर्ने हो, बरु नेपाली उत्पादनलाई नै सपोर्ट गर्छौँ भनेर चाहिँ भन्नुभयो कि भन्नुभएन उहाँहरूले? यस्तो थियो, अब तपाईँको चाहिँ के छ भनेदेखि उहाँहरूले कुरा गर्दाखेरि त्यस्तो नेगेटिभ कुरा गर्नुहुन्न, नेपाली उत्पादनलाई पहिलो प्राथमिकता दिने हो भन्छ। तर चाहिँ नेपाली उत्पादन बजारमा आइरहेको छ, उहाँहरू चाहिँ नि चाहिँ तपाईँको भारतीय उत्पादनलाई चाहिँ तपाईँको उहाँसँग संवाद गर्ने, छलफल गर्ने अनि सारा डकुमेन्ट मिलाएर आयात गर्नको लागि चाहिँ उहाँहरू तयार हुनुहुन्छ। तर चाहिँ हाम्रो नेपाली किसानहरूको चाहिँ नि तपाईँको सङ्कलन केन्द्रमा गएर चाहिँ फुल उठाउनु पनि चाहनुहुन्न भनेको मतलब कस्तो छ भने उहाँहरूको चाहिँ कुरा चाहिँ मतलब चाहिँ नि पोजिटिभ गर्ने तर कामले चाहिँ त्यो खालको चाहिँ नि पोजिटिभ चाहिँ तपाईँको एक्टिभिटी चाहिँ हामीले देखेको छ। यसमा के छ, यो आर्थिक फाइदाको विषय हो मुख्य कि के हो? यस्तो छ, अब नेपाली चाहिँ नि वस्तु किनेर बेच्नलाई उहाँहरूलाई चाहिँ नि अलिकति मतलब चाहिँ नि त्यति उचित नलागेको जस्तो हामीले चाहिँ पायौँ। किन भन्दाखेरिलाई हामीले चाहिँ नियमित भनेको छ उहाँहरूले हामीलाई चाहिँ नि दैनिक 5,000 माला चाहिँ दिनुपर्छ भनेर भनेको छ उहाँहरूले। अनि त्यो दैनिक 5,000 माला उत्पादन गर्नको लागि हामीले चाहिँ तपाईँको हाम्रा किसानहरूलाई बोलाएर त्यसलाई आवश्यक पर्ने तपाईँको चाहिँ बिउ बिजनदेखि लिएर त्यसका चाहिँ नि तपाईँको त्यसलाई हार्भेस्टिङ गर्ने, माला गाँस्ने, ह्यान्डलिङ गर्नेसम्मको सबै चाहिँ तालिमहरू चाहिँ दिएर यति धेरै चाहिँ फुलहरू उत्पादन भइरहेको छ यतिखेर होइन। तर चाहिँ तर उत्पादन भयो ल, हामीले चाहिँ 90 दिन अगाडि त्यो खालको एउटा चाहिँ नि हामीले धरपकड गऱ्यौँ र चाहिँ त्यसलाई सुरक्षितसँग चाहिँ नि तपाईँको त्यसका छानबिनहरू भयो र उहाँहरूलाई नै हामीले फिर्ता गऱ्यौँ। त्यतिखेर चाहिँ हाम्रो त्यतिखेर चाहिँ त्यो चाहिँ त्यतिबेला चाहिँ नष्ट गर्नु भएन, त्यतिखेर चाहिँ हामीले सफ्ट एक्सन भन्छौँ त्यसलाई, सफ्ट एक्सन गरेको हो। अब त्यो सफ्ट एक्सनद्वारा चाहिँ बाट चाहिँ नि हामी हाम्रो साथीहरू केही चाहिँ नि मतलब चाहिँ नि सुधार होला, हामीले चाहिँ फेरि अर्को चाहिँ नि एक्सन लिनु नपर्ला भन्ने हाम्रो चाहिँ नि भनाइ थियो, मतलब बुझाइ थियो, हाम्रो विश्वास थियो। तर चाहिँ साथीहरूले फेरि मानेनन् र हाम्रो व्यवसायहरूलाई हामीले रोक्न सकेन र आजको चाहिँ नि घटना हुन गयो। यो भारतबाट फुल आयात गर्नमा चाहिँ कति व्यवसायहरू सम्भावना हुन्छ, के तपाईँहरूसँग अभिलेख छ? अब आयात गर्नको लागि चाहिँ अब नियमित रूपमा चाहिँ तपाईँको 7-10 व्यवसायीहरू चाहिँ यसमा संलग्न छन्। उहाँहरूले ठुलो परिमाणमा गर्ने होला कि के चाहिँ नियमित रूपमा चाहिँ तपाईँको हरेक समयमा चाहे त्यो नेपालमा उत्पादन होस् चाहे उत्पादन नहोस् उहाँहरू चाहिँ नियमित रूपमा नेपालमै उत्पादन भएर छेलो खेलो भइरहेको वस्तु पनि उहाँहरूले ल्याइरहनुहुन्छ। त्यो उहाँहरूको त्यो खालको व्यवहारको कारणले गर्दाखेरि चाहिँ हाम्रो किसानहरू चाहिँ विद्रोहमा उत्रेको हो। हामी कहाँ राज्य पक्षबाट चाहिँ यो जुन पुष्प फुल उत्पादनको लागि अथवा यसको व्यवसायलाई यसलाई जोगाउनको लागि भनेर नीतिगत रूपमा केही कानुनहरू छ कि छैन त? त्यस्तो केही पनि कानुन छैन नेपालमा चाहिँ नि, खास गरी त्यही सरकारले चाहिँ नि अब अहिले अरू कृषिमा जसरी चाहिँ नि अनुदान दिएको छ, जुन ब्याजमा अनुदान दिएको छ आधा 50%, त्यही एउटा अनुदान चाहिँ दिएको छ। बाँकी चाहिँ नि सरकारले दिने भनेको अब सानोतिनो चाहिँ तपाईँको सहयोगहरू चाहिँ त्यो त निरन्तर रूपमा छ होइन, जसले चाहिँ तपाईँको अब भनौँ न सयपत्री उत्पादन गर्नको लागि तपाईँको केही टनेलहरू बनाइदिने भन्ने त्यस्तो कुराहरू छन्। तर यो मैले भन्न खोजेको योभन्दा पनि जस्तो यहाँ जुन समयमा चाहिँ फुल उत्पादन हुन्छ र जुन समय यहाँको मागलाई चाहिँ स्वदेशी उत्पादनले धान्छ त्यो बेला चाहिँ बाहिरबाट आयात नगर्ने भनेर कानुनी रूपमा के बनेको छ? छैन, केही पनि छैन, त्यो केही पनि छैन। सरकारको चाहिँ जुन निकायहरू छन् यसको व्यवस्थापन गर्ने, आयातलाई व्यवस्थापन गर्ने, कसरी चाहिँ नि आयातका ऐन कानुनहरू कार्यान्वयन गर्ने निकायहरू छन्, ती निकायहरू चाहिँ कस्तो भन्दाखेरिलाई यो सिजनमा अथवा यो बेलामा चाहिँ ल्याउनु दिने, यो बेलामा चाहिँ ल्याउन नदिने भन्ने त्यस्ता चाहिँ कानुन छैन। यदि त्यस्तो चाहिँ हामीले गर्नुपर्ने हो भनेदेखि चाहिँ सबभन्दा पहिला चाहिँ डब्लुटिओको सदस्यबाट चाहिँ नि हाम्रो देश चाहिँ बाहिरिनुपर्छ। त्यस्तो अवस्थामा चाहिँ नि यस्ता कानुनहरू लागु हुन्छ, होइन भने कानुन लागु हुँदैन भन्ने चाहिँ नि उहाँहरूको भनाइ छ, हामीलाई त्यही अनुसार चाहिँ नि बुझाइएको छ। अनि यसमा चाहिँ अब कानुनी रूपमा त एउटा खुला अर्थतन्त्रलाई अङ्गीकार गरेको देश हो, ल्याउन उहाँहरूले पनि पाउनुहुन्छ, तपाईँहरूले रोकिरहनुहुन्छ, यो मुठभेड चाहिँ हुन्छ, यसले झन् द्वन्द्व आपसी द्वन्द्व बढाइराख्दैन त?
यस्तो छ हो त्यो हामीले चाहिँ त्यो द्वन्द्व नबढोस् यसलाई चाहिँ नि अलिकति व्यवस्थित गरौँ होइन हाम्रो उत्पादकहरूको चाहिँ उत्पादन पनि खेर नजाओस् र आयात गर्दाखेरि पनि व्यवस्थित ढङ्गले आयात गरौँ जो कानुनी प्रक्रियाहरू पुरा गरेर अब क्वारेन्टिनका कुराहरू छन् भन्सारका कुराहरू छन् लजिस्टिकका कुराहरू छन् धेरै कुराहरू छन् त्यसमा ती कुराहरू चाहिँ नि तपाईँको व्यवस्थित गरौँ र स्वदेशी बजारलाई पनि हामीले प्रवर्धन गरौँ र नपुगेको बेलामा चाहिँ नि त्यही वस्तु चाहिँ नि बाहिरबाट ल्याएर यहाँ बेचौँ यहाँको बजारलाई फुलफिल गरौँ भन्ने नै कुरा हो क्या तर चाहिँ के भन्छ एकपक्षीय ढङ्गले मात्रै यसरी बुझेर त नहुने रहेछ यहाँ त कस्तो भन्दाखेरिलाई हामी ल्याउँछौँ हामीले व्यापार गरेर खानु पाउँछौँ भन्ने कुराले नै तपाईँको चाहिँ नि बढी चाहिँ तपाईँको यहाँ चाहिँ मतलब थिचोमिचो चाहिँ नि गरेको देखियो कस्तो भन्दाखेरिलाई यहाँको लगानीकर्ता आफ्नो चाहिँ नि अधिकार चाहिँ नि सुरक्षा गर्दै गर्दाखेरि अर्काको अधिकार हनन भएको कुरालाई उहाँहरू चाहिँ स्वीकार नगरिरहेको स्थिति छ त्यो नै सबभन्दा चाहिँ नि त्यो यो यही कारणले गर्दाखेरि द्वन्द्व बढेको हो यो द्वन्द्वलाई व्यवस्थापन गर्नुपर्छ यसरी द्वन्द्व बढिरहनु दिनु हुँदैन यसले राज्यले पनि यसलाई सहयोग गर्नुपर्छ यो द्वन्द्वलाई चाहिँ नि घटाउनको लागि र हामी त जहिले पनि तयारै छौँ हामी त जहिले पनि तपाईँको जुन पक्ष जो पीडित पक्षलाई पनि हामीले सपोर्ट गर्नुपर्छ र जो मान्छेले चाहिँ अब अहिले फुल फालेपछि उहाँ पीडित हुनुभयो होला तर उहाँको चाहिँ नि एक दुई लाखको फुल फालेर चाहिँ उहाँले जुन पीडा भोग्नु भएको छ नि आज कति वर्षदेखि हाम्रा किसानहरूले कति फुल फाले त्यो पीडा चाहिँ उहाँले भोगिरहेको कुरा त उहाँलाई चाहिँ त्यो चाहिँ त्यो पीडा त बुझ्नुपर्ने हो नि त अहिले फुल फाल्दाखेरि घाटा हुँदाखेरि कति पीडा भयो त उहाँलाई त हाम्रो किसानहरूको चाहिँ नि कति फुल फाल्दाखेरि उहाँहरूलाई चाहिँ किन पीडा भएन किन पीडा भएन त पीडा त सबैको बुझ्नु पऱ्यो नि त त्यस कारणले गर्दाखेरि हामीले हाम्रो किसानहरूको अधिकार रक्षाको लागि राज्य र चाहिँ तपाईँको चाहिँ नि किसानको पक्ष बिचमा बसेर हामी एउटा पुलको काम गर्छौँ हामीले अहिलेसम्म गरिरहेको त्यही हो जो पीडित छन् हामीले यो पुष्प व्यवसायमा लागेका चाहिँ नि किसानहरू जो व्यवसायी उद्यमीहरू छन् उहाँहरूको रक्षाको अधिकारको सुरक्षाको लागि उहाँको लगानीको सुरक्षाको लागि हामीले चालेका कदमहरू चाहिँ तपाईँको कानुनसम्मत र विधि र पद्धतिसम्म चाहिँ अगाडि बढ्छ अब मिलेर जाउँ व्यवस्थित ढङ्गले जाउँ भन्दाखेरि जसले चाहिँ यसलाई चाहिँ स्वीकार गर्दैन ती मान्छेहरू चाहिँ तपाईँको यो द्वन्द्वको चपेटामा पर्छ त्यसमा चाहिँ उहाँहरूले स्वीकार गर्नुपर्ने तपाईँले जुन यो अहिले जुन विद्रोह छ यसलाई चाहिँ यहाँका किसानहरूले खास गरी अझ फुल उत्पादक किसानहरूले चाहिँ आफ्नो हक अधिकारको लागि र स्वदेशी उत्पादनको जगेर्नाको लागि चाहिँ गरिएको एउटा किसान विद्रोह भन्नुभएको छ नि यसले चाहिँ कतिको निरन्तरता पाउँछ अब यस्तो छ यो विद्रोहले निरन्तरता पाओस् भन्ने हामी चाहिरहेका छैन यो विद्रोहले चाहिँ नि यो जुन तपाईँको जो यो जुन पीडा पाइरहेको छ जो के अरे हाम्रो नेपाली पुष्प उत्पादकहरूले जुन खालको हाम्रो आफ्नो चाहिँ नि स्वदेशी बजार गुमाइरहेको छ यो गुमाइरहेको बजारलाई चाहिँ नि प्राप्ति हुने साथै यी द्वन्द्वहरू सबै अन्त्य हुन्छ खालि चाहिँ नि हामीले के भनेको भन्दाखेरिलाई नेपाली उत्पादन हुँदाखेरि चाहिँ बाहिरबाट चाहिँ नआओस् भन्ने नै हाम्रो चाहिँ नि माग हो त्यस कारणले गर्दाखेरि चाहिँ नि यो खालको चाहिँ नि तपाईँको द्वन्द्व धेरै टाढासम्म जानु हुँदैन भन्ने पक्षमा छौँ यसको चाहिँ नि मध्यस्थता गर्नलाई चाहिँ हामी तयार छौँ राज्यसँग नि हामी बस्छौँ अब चाहिँ तपाईँको जो पीडित र पीडक पक्षहरूसँग नि हामी बस्छौँ ती कुराहरू चाहिँ नि आखिरमा चाहिँ हामीले फेरि चाहिँ नि मेलमिलाप नगरिकन त धर छैन अब यो खालको किसानको विद्रोहलाई चाहिँ नि किसानलाई चाहिँ नि जहिले पनि विद्रोह नै गर्नको लागि बाध्य बनाउनु हुँदैन यतिखेर राज्यले पनि यसलाई ध्यान दिनुपर्छ र सम्बन्धित पक्षले पनि यसलाई चाहिँ नि जहिले पनि तपाईँको एउटाले दुःख दिइरहने अर्कोले त्यसलाई चाहिँ तपाईँको चाहिँ नि क्षति पुर्याइरहने त्यो खालको चाहिँ नि वातावरण चाहिँ लामोसँग जानु दिनु हुँदैन भन्ने पक्षमा छौँ हामी हस् यहाँको समयको लागि धन्यवाद हजुर यहाँलाई पनि धन्यवाद अब हाम्रा किसान साथीहरू जो अहिले पीडामा छन् हाम्रो बजार आउँदैछ छ सात महिनादेखि लकडाउनमा बसेको छ उत्पादनहरू बिक्री गर्नु पाएको छैन यो उत्पादन बिक्री गर्ने बेलामा चाहिँ नि तपाईँको आयातित वस्तुले चाहिँ नि बजार पाउने हाम्रो किसानको ले उत्पादन गरेको वस्तुलाई चाहिँ बजार नपाउने यो खालको परिपाटी छ यसलाई चाहिँ अन्त्य गर्नुपर्छ यो बडा दसैँको पनि शुभकामना छ धन्यवाद